बिहाने पाखा हजुर हिमचुलीको काखा सीता पर्यो तापानिया सुन काटेर गजुर मान्छे बुढो भए पनि मन बुढो हुन्न भनेको सुन्थ्यो हजुर धाउने चारी धा छ अझै पनि उकाली ओह्राली गरिरहेछ आहा ओ अरनीलाई तयो आज देवी गुरुको प्रतिष्ठा गरे छोरा पो हजुर इष्टमित्रसँग भेट हुन पायो ओ मादलुलाई तानी किन पिरा गरिरहन्छ नानी गोरु ब्याउँछ भन्छ भाग्यमा छ भन सुख खुसीको सास फेर्छु जता ततै हेर्छु कोही देखिन्न बतिलो कुनि के झैँ ठान्यो भाग्यमा भए गोरु पनि ब्याउँछ रे नानी भन्यो बादल बस्यो घेर गोरुलाई पनि ब्याउने बनाउने यो दम्बुनी हो भुटो र लाम्ला हजुर ऐठा चुम्बे भङ्ग्रा पदे लाखु काठाला सुन काटेर गजुर सुन काटेर गजुर यो कलीमा के हुन गाछ कुनि पालेको गाउँ घरको गाई पनि हजुर लखेटेर सबैले बाटो बाटो लखेटिरहेछ हो पाकेको म्याओ बन्दीपुरतिर पनि हजुर गोठ खाली हुन लाछ क्या हो मैलाई राख गोठाला चुली घर गयो हजुर बाह्र थरै थर्क्यो ढोरा पुग्यो गरी जान पशुपतिको मन्दिर मुनि इन्द्रायणीको आँगनामा लमजुङ तनु नेपालभरिको कलाकार इष्टमित्र देवी गुरुको नाम आज भेटघाट भएछ हो दर्शन ढुङ्गा फोरी देवी गुरुलाई आज सबै कलाकारहरूले दसैँ औँला जोरी दिनु पर्ला दरी सान अस्ति बसे व्रत एउटै थियो शर्त आज मात्रै फेरि सबैको दर्शन मैले पाउँदा बहर बाछो दा छ मनमा खुसी लाग्छ सबैलाई नमस्कार
कृष्ण भाइलाई धन्यवाद यो शिर झुकाउँदै गछु दर्शन मैले मेरो मामा सिरीको घाटलाई डुङ्गा हजुर पत्थर घाटलाई खुङ्गा कहाँ था पुडिया तेरा गजुर सन्जुगारा जमेसोले मात्रै तिम्रो हाम्रो इष्टसँग भेट हुन पाउँछ हजुर हो नि धाउनी चारी धायो देवी डाक्टर थाहा पाएको देखि मैले हजुर कलाकारको ठुलो भर्याङ भयो आहा अरानीलाई तायो चिउटा जस्तो साथी भेडी खर्कीले छोडेर गयो यो सालमा त देवी डाक्टर पनि झन्दै गइन बोल्न नसके पनि कलाकार इष्टमित्रसँग भेट्नको लागि बाँची रह्यो हो धाउने चारी धाइस बाँच्नु पर्दो रहेछ हुने सबलाई बढिया मनमा लाग्थ्यो डर पाउने रहेछ बर एक महिना मात्रै मैले व्रत बस्दानी भाकाको न्युले वर्षौँ भेट नभएको मामासँग भेट गराइदिँदा धन्यवाद भन्दैछु हेर बाबु कृष्ण तिमीले बादल बस्यो घेर कृष्णलाई मात्रै धन्यवाद दिएको मैले होइन नि हेर सबको सामु भन्छु धन्य श्री स्वस्थान झमारो झुमु पानी जाले आयो लाग्यो पापी बहरी चारी दायु जुन दिनमा भेडी खेर दाई गयो त्यो दिनदेखि तिम्रो र मेरो पनि भेटघाटा डाँडा वारी डाँडा पारी भने जस्तो भयो हो धाउने चारी धाइसा इष्टमित्र गुरुको नाउँमा एक महिनासम्म स्वस्थानीको व्रत बस्यार रहेछ हो साली नदी छेउमा इन्द्रानीको आँगनमा मैले पनि भेट हुन पायो यहीमा लाग्यो हारिका यो म
मनले गुन्दा धम्बुदाईको मिठो कुरा सुन्दा यति त मन रुँदैन पिरालाको साली नदीको तिरमा फुल बगाउन गएको फुल बगाउन गएको मैले बगाएको फुल त कागले टिपी खाएको के हुन्छ होला सोध्न हुन्छ कि हुँदैन भन्छ शिरपञ्चेमै लागेपछि बर्खा लाग्यो भन्छ पलाउने सालको भरस्पति तारा संसारभरि जताततै दुःखमाथि दुःख कहिले कहिले मात्र सुख कृष्ण कणेलले हजुर बेसी दुःख पाछ बार आरानीलाई तायो यति कुरा थाहा छ होला तिम्रो मामा धनबहादुरले बेलायतबाट आएर हजुर दाईको लागि इष्टमित्रसँग भेटघाट गरायो हो होइन दिलाई तैन धनबहादुर भन्दा ठुलो मैले आज केही सोचेको छैन आउनुभयो धन्यवाद राखौँ साक्षी दुई तिन वर्ष पछि दर्शन पाछु मामाको रातै रुँदा धेरै वर्षपछि मामासँग भेट हुँदा दुःख पोखौँकोलाई मनमा यति खुसी लाग्छ मलाई यो टुहुरी हुँ म त याद आयो आमा मेरे पोथीको बाह्र बिसै चल्ला जुरे चिला भता भाता धायो गाउँघरको बाउबाजेले बनाएको चौतारी मोटरको बाटो लाँदाखेरि सबै भत्केर गयो तिम्रो हाम्रो भेट हुने आँगन चौतारी भनेकै इन्द्रेणीको आँगन हुन गयो हो पहिलो अक्षर काता देवी डाक्टर पनि नभएको भात हुन्थ्यो हामी कता कता गीत गाउने ठाडो भाकाको निउले मन कहिले पनि
नफेर्नु है तिमीले पञ्चाग्निता पौला बादल बस्यो घेर देवी मामाले नै हामीलाई यो बाटो हिँड है भनी सल्लाह दिनुभएको हो हेर उनैको नामले पञ्चाग्नि ताप्दै बस्नु पर्छ हामीले उनकै नाम जपौँ सुकै माथि मेरो पान सुकै पर्यो काका रानी वनको भाको इष्टकोटलाई ठाको इन्द्रनीले गर्दा खट्टै नभएर तिम्रो हाम्रो आज भेट भएको अनि हितको माया लाको फलामे खैले शिर राखे मैले देवी गुरुङको बादल बस्यो घेर बिच बाटोमा ल्याइ धम्बुले त हेर पार्यो मलाई अलन तर मनमा पिर लिएँ राम्रो र मिठो वर पाउँछु कि भनी सोस्तानीको व्रत बसिरहेको थिएँ बादल बस्यो घेर धम्बु त चम्मु भइहाल्यो हेर माछी खाने ओलै मनमा पिर थपिँदै गो मलाई दर्शन पायो आज कोयो नयाँ नयाँ जालन धर मिदुङको शिरमा पिरनकोट भिरमा तामैको लाग्यो मनुष्य चोला कति बाँच्नु छ र हो मादालु तानी म जस्तो लोभा लाग्दो पाउँद पनि केलाई खोज्छौ तिमीले परेको फुल सिरै भरि लाउँछु नपरेको लाउँदैन कुन्नी के झैँ ठान्यो कठैबाट मलाई
म जतिको पाउँदा पनि के खोजेको भन्यो, यस्तो झुटो बोल्न खै कसरी जान्यो। बादल बस्यो घेर महादेव नभएको मौका पारी, पार्वतीको यो रूपलाई हेर सड्ड गाउन पाउँदैन। पाले पाख घर माथि रानी बन गपुनालाई मेसो अहिले समाजको सामुने भनिरहन्छौ त्यसो। गएको नाम त लाची नानी, मलाई देखेपछि खाछ होला तिम्रो मन। जुनको सामु हेर न कान्छ, जुन किरी बल छ र सडग्नी न्युले मेरो रूप देख्दा मन खा होला भने जिस्काउनु पर्दैन मलाई त्यौले। बादल बस्यो घेर ती पापी जालन्धर, जस्तै पार्वती नि हेर द्वारपाल देख्दा ढल छ र मेरो बैला दुध दिनुलाई पहिला अमिलो मोही पानी। पाखी किन बोल्छौ समाजमा मनमा कुरा राखी, राजदुर्ज धनले विचार गर मनले पाम्नी छैनौ म जस्तो कोही पनि। मनि धेरै बेर मायाको खेलामा बादल बस्यो घेर के सोचेर कुनी, म जस्तो कोही पनि पाउँदैन तिमीले भन्यौ नि त हेर। माछी खाने होलाई जस्तो भए पनि चाहिँदैन भो मलाई मन्दिर धाउने बेला। कलकत्ता बम्बई
घुमियाए जामै नोतुनाको रेलैमा धोने खोला पछि पछुताउनु होला खाई फलम खैले सम्झिरहेछु मैले हो हो बाजा बजो दिरी विचार गर्दाखेरि सिम्पा ते सिमले नानी होस गर तिमले अलि छिटो बेलैमा कठैनी बर घरमा बालबच्चा तिम्रो भोग भोकै डल्या होला तरकारी सिमले मलाई जिस्क्याउने होइन बरु बेलैमा विचार पुर्याऊ तिमीले तरकारी निउरो घरको बालबच्चा किन केटी जिस्क्याउँछौ फर्की हेर तिम्रो कुपोषणले हल्या होला बातैमा खाने भनु बिच पुरे थाल पानी खाने आउँकार भन्छु कुरा बुझ नानी हृदयले पुरा पुरा मदलु त नि बालबच्चा त इष्टपुष्टै छ नि अझै गएको छैन हङ्कार भन्छौ अझै मेरो हङ्कार गा छैन भन्छौ साह्रै फुर्तिला आएर छैन मानु त्यस्तो हङ्कार भए यो उमेर हेरे त अब भोलिदेखि पशुपतिमा जानु बस्नु त्यतै शिव भजन गाए पाखा हजुर हिमचुलीको काखा सीता पर्यो तापानिया तेरा गजुर मान्छे बुढो भए पनि मन बुढो हुन्न भनेको सुन्थ्यो हजुर धाउने चारी धा छ अझै पनि उकाली ओह्राली गरिरहेछ आहा ओ आ
कारणलाई तयो आज देवी गुरुको प्रतिष्ठा गरे छोरा पो हजुर इष्टमित्रसँग भेट हुन पायो। ओ मादलुलाई तानी किन पीडा गरिरहन्छ नानी, गोरु ब्याउँछ भन्छ भाग्यमा छ भन। सुख खुसीको सास फेर्छु जता ततै हेर्छु कोही देखिन बतिलो। ब्याउँछ रे नानी भन्यो, बादल बस्यो घेर गोरुलाई पनि ब्याउने बनाउने यो धम्बुनी। तामा हजुर घर कुरे आमा पकाउनेको धन्दामा। सुन काटेर गजुर, कोहीको भाग्य बर्मा कोहीको भाग्य नेपालमा भनेको साँच्ची हो कि हजुर? हो अरूलाई खोजी तिमलाई भनी रोजी पर्यो के रे अब धम्पुकै फन्दामा। बादल बस्यो घेर जाइ गए पनि यो धम्बु त हेर खुब नकले बन्छ रे। मनले के झैँ ठान्छ अरूको त मैले नाम लिएको मात्रै मेरो फन्दामा त पर्ने ए उत्तम तिमी नै हो भन्छ। बादल बस्यो घेर तिमी त हेर फन्दामा पार्छु भन्दै डुल्दै डुल्दै हेर गाई गोठै हान्छौ रे। हजुर ऐठा चुम्बे भङ्रा पदे लाखु काठाला। सुन काटेर गजुर, सुन काटेर गजुर, यो कलीमा के हुन गएछ कुनी पालेको गाउँ घरको गाई पनि हजुर लखेटेर सबैले बाटो बाटो लखेटिरहेछ। हो पाकेको म्याओ बन्दीपुरतिर पनि हजुर गोठ खाली हुन लाछ क्या हो मैलाई राख गोठाला। बादलको घेरो
बाँसको बार लाइराखेको त्यो कच्ची गोठ छ मेरो अन्तैतिर सार छौ कि सुनकाटी गजुर खाली छैन गोठ एक हल गोरु छ नि हजुर बादल बस्यो घेरा तिमलाई मेरो गोठको एक हल गोरुको गोठालो राखौँ भने हेरा ब्याइदिने पोपा तिलके हजुर घरी घरी मिलके बिउ खाना पल्के हो चारिमा रुचानु भाग्यमा छ भने गोरु ब्याउँछ घिउ खाला सानो हो धाउने चरी धछ धाउने चरी धछ धुत्र भात घिउ खान नपाएर हो कि जिउ मुराली भाछ दाम पैसालाई गर्ने मेरो हातको भात खान पायो भने हिँड्न पाउला सानो हाँस जस्तै ढल माछी खाने ओलाई धम्बुले मलाई घिउ खुवाएर हिँडाउँछु भन्छ हेर हाँस जस्तै ढल काउँदा फलम खायो खैले एक हल गोरु पारे थिएँ मैले त्यसको गोठालो बसी ब्याउने बनाई घिउ खुवाउँछु भनिरहेछ अहिले बादल बस्यो घेर भर भए नै यो धम्बुले त हेर दुध खाने तरमा मेरो गोठ घरमा मा अक्षरालाई लेखी सोच्नै पर्यो मैले भोलिदेखि नेवार नि पल्काउ लमजुङको ठाडो भाका यो ठाडो भाका भन्ने बित्तिकै देवबहादुर दुरा पञ्चसुब्बा गुरुङ अनि भेडीखर्के साइला यी धम्पु दुरा लगायत अनगिन्ती कलाकारको एकमुष्ट नाम आउँछ स्वर्गीय ती ठाडो भाकालाई यहाँसम्म ल्याउने हाम्रा अग्रजहरूको आत्माको चिर शान्तिको कामना गर्छु जसले यो बुढेउली उमेरमा पनि ठाडो भाकालाई जीवन्त राख्नको लागि भावी पुस्तामा हस्तान्तरण गर्न एउटा आयाम खेलिराख्नु भएको छ तपाईँहरू सबै सबैलाई धन्यवाद यतिखेर देवीबहादुर गुरुङ जसले साँच्चै यो ठाडो भाका मात्र होइन धेरै कलाकारहरूलाई मलजल गर्न उकेर लगाउन गाउँबाट रेडियो नेपालसम्म ल्याउन रेडियो नेपालबाट विभिन्न प्रतियोगितासम्म लान हरेक ठाउँमा खाना नपाएर दुःखका दिनमा बसेकाहरूलाई पनि साथ दिने देवीबालाई मेरो हृदयदेखि सलाम गर्दछु म र आज उहाँकै सम्मानमा आयोजना गरिएको इन्द्रणीलाई देवी बुवाले चिन्नु भएको थियो इन्द्रणी के हो शक्ति राष्ट्रको लोक संस्कृतिको त्यस कारण पनि पटक पटक यहाँ धेरै धन छैन देवी गुरुङसँग किनभने युकेको लाउरे छोडेर आएको देवी गुरुङ हो गाउँघर पाखा पोखरीमा यहाँको जनता दुःखी पीडितको सेवा गर्न डक्टरी बनेर गाउँमा सेवा गर्नुभयो अनि कला र संस्कृतिको डक्टर हुनुभयो यता बिरामीको डक्टर हुनुभयो तपाईँका लागि सलाम छ आज साँच्चै उहाँको धनबहादुर डब्लु टू धनबहादुर दाई यता आएर उठिदिनु होला युके आर्मीको सार्जेन्ट मेडेजर उहाँलाई सलाम छ मेरो तर्फबाट उहाँले गाउनुभयो उहाँको बुढी काँसी उपर यतापट्टि बुढो सार्जन उतापट्टि काँसी बुढेसकालमा माया लाउँछन् कस्तो हाँसी हाँसी
एकतामा मायाका छन् दिलभित्र गाँसी उहाँलाई जोरदार ताली धम्पुदाए अनि तपाईँ त टेन्जरै कडाइको हजुर खुसी बनाएर लानुपर्छ अमरध्वज अमरध्वज पुरानो गायक अहिले पनि 16 वर्ष नायक कम छैन 16 वर्ष भन्दा अमरध्वज दाजु आज इन्द्रणीमा हुनुहुन्छ उत्तम गुरुङलाई मैले लमजुङ जाने बेला मात्र होइन तनहुँ कास्कीसम्म जाँदा फोन गर्थेँ दिदी तपाईँसँग मेरो देवीबालाई राखेर गीत गाउने धोको पुरा हुन्छ कि हुन्न मैले कतिचोटि फोन गर्थेँ उत्तम दिदीलाई उत्तम दिदी मास्टर हुनुहुन्छ प्रमुख हेड सर त्यस कारण उहाँलाई व्यस्त उहाँलाई कभरेज गर्न नपाउँदा मलाई धेरै दुःखी थिएँ यो शङ्कर भाइलाई पनि धेरै थाहा छ हामी बुढी आमाहरूलाई लगेर दोर्दीमा सुरेन्द्र गुरुङको मृगौला फेल्नुहुँदा गाउन लगाएको थियौँ भाइको मृगौला पनि प्रत्यारोपण गरिदिउँ 40-50 लाख त हामीले एकचोटि लिएर गएको थियौँ 38 लाख बोकेरै भेडी खर्केलाई बुवालाई लिएर उहाँ त्यो दिनले गाउनु भएको थियो हामीले प्रत्येकलाई गाउनु लगाएको थियौँ दाजु कस्तो लाग्यो अमरध्वज दाजु इन्द्रणी हेर्नुहुन्थ्यो मजाले हेरिरहन्थे तपाईँ कति वर्षको हुनुभयो र म अब खै हेर्दा त 16 वर्ष जस्तो छ तर 76 भयो जम्मै 76 मात्रै यहाँ भर्खरकै त हुनुहुँदो रहेछ नि छ त त्यसो भएर त त्यही सबै पछि लाग्छ नि त अनि आज उत्तम गुरुङलाई जिते चाहिँ लाग्यो कि त्यत्तिकै समय बिते चाहिँ लाग्यो अलिकति समय नभएर हो नत्र पर्थ्यो यो कति घन्टा कति रातसम्म गाइन्छ दाजु 7 दिन 7 रात जतिसम्म मेसो गइरहन्छ यो त सिध्याएर सिध्या पनि कुरो होइन धमुदाले त झन् 13 दिन लाउनु हुँदो गोरु त ब्याउने भन्नुहुन्छ होइन उहाँले चाहिँ खास गरेर उखान भन्नु खोजेको अलिक चिप्लेको दिदीले आरोपै लगाइदिनु भयो उहाँले चाहिँ सुद्र पाइहाले ठेल्याठेले गर्नु अनि अहिले तपाईँ पक्का भन्दा केटाले जित्यो कि केटीले जित्यो त यतिसम्म छोटोमा केटीले जित्यो होला दाई धेरै खुसी हुनुहुन्छ है तपाईँले महिलालाई जिताउनै चाहनुहुन्थ्यो महिला साँच्चै भने कहिले पनि तल होइन के सधैँ माथि हुन्छ होइन इज्जत गरेर माथि पनि राख्छ सधैँ भने छोरा मान्छे बसेको घर गुफा हो छोरी मान्छे बसेको घर गृह हो त्यसैले छोरी मान्छेहरूलाई गृह लक्ष्मी भनेर हामीले सम्मान गरेको छ आज उत्तम बहिनीसँग लामो सँग आएपछि उत्तम बहिनीसँग मैले गीत गाउने मौका पायो मौका पाउने भनेकै सबैको चाहिँ पूजनीय देवी डाक्टर गुरुको कारणबाट हामी भेट हुन पायो होइन भने उत्तमजीलाई भेट्न अझै कति वर्ष लाग्यो तर दुई टलौरी टेकेर भने जाने धोको चाहिँ थियो उत्तम दिदी यहाँलाई स्वागत छ धन्यवाद धेरै पटक तपाईँलाई मैले टेलिफोनमा मैले सम्पर्क गरेँ तर अहिलेसम्म तपाईँको मेरो प्रत्यक्ष यसरी भेट हुन पाएको थिएन मैले असाध्यै यो आँखाको नानी र परेलाको जस्तो सम्बन्ध एउटाले अर्कालाई ढाकिराखेको छ तर यो नानीले परेलालाई नदेखे जस्तै प्रत्यक्ष देख्न पाएको थिएन दिदी के भन्नुहुन्छ म आज एकदम खुसी छु अब पहिलो खुसी त अब कृष्ण कर्णेल भाइले एकदम यहाँ आएर आफूले जाने नै नजाने पनि मामाको दर्शन लिएर 2 शब्द गाउने मौका दिलाइदिनु भएकोमा हजुरलाई धन्यवाद म त्यसै खुसी छु त्यो माथि नभएर धम्बु दाईले एकदम धेरै अगाडिदेखि नै तिम्रो बन्दीपुरमा गोठ बनाउँछु जग्गा किन्छु भन्नुहुन्थ्यो आज त गोरुै पालेर गोरु ब्याउने बनाउँछु पनि भन्नुभयो उहाँलाई पनि धन्यवाद अनि है तर धम्बु दाईको चाहिँ गोठमा गोठालो बस्छु भनेर भने पनि मलाई उहाँको भर लागेन किनकि उहाँले जे भनेर आउनुभयो नि मलाई बिचमा छोडेर अर्को गोठालो राखेर जानुभयो त्यो गोठालोको के भर हुन्छ है धम्बुदाईको भर लागेन त्यही भएर मैले जितेँ भनेको मात्रै हो मैले जितेको त होइन म दाईलाई एकदम सम्मान गर्छु तपाईँ शिक्षिका हुनुहुन्छ हजुर निकै व्यस्त हुनुहुन्छ तपाईँ एउटा टिचरले इन्द्रणीमा आएर भन्नुपर्दा के भन्नुहुन्छ भन्नुहोस् त संसारभरिका दर्शकलाई एउटा शब्दमा भन्नुपर्दा इन्द्रणीलाई हेर्दाखेरि मलाई त लाग्छ एउटा हिसाबको सूत्र हो इन्द्रणीले जे गर्न चाहन्छ नि मान्छे प्लस माइनस के भन्छ डिभाइड भाग र जोड गुणन घटाउ हर चिजलाई मिसिएर बनेको एउटा हिसाब हुन्छ त्यो हिसाब गर्ने एउटा सूत्र हुन्छ त्यो हो इन्द्रणी जिन्दगीको हिसाब गर्ने के भन्छ सूत्र नै इन्द्रणी हो भनेर सोचेको छु इन्द्रणीले गर्दाखेरि गरिब मान्छे पनि धनी भएका छन् दुःख पाएकोले पनि सुख पाएका छन् र म त के भन्छु भने मैले मामालाई के भन्न चाहन्छु भने यो शारीरिक रूपमा अपाङ्ग दुःख पाएको पीडा भोगेको मान्छेलाई त कृष्ण कर्णेल भाइले एकदमै सहयोग गरेर
उद्धार गर्नुभएको छ, तर म मनको पीडित छु, मलाई उद्धार कसले गर्छ र भनेर भन्छु भनेको थिएँ, टाइम सकियो, फेरि पनि इन्द्रणीमा आएर भन्ने कोसिस गर्छु बाबु, विश्वास गर्छु, आशा गर्छु टाइम दिनुहुन्छ हजुरले, है म आउँछु। इन्द्रणी भनेको एउटा सूत्र हो, इन्द्रणी भनेको एउटा बत्ती हो, अँध्यारोको बत्ती हिसाब गर्ने सूत्र, भनेपछि त्योभन्दा पछाडि भनिरहनु नपर्ला। जहाँ गयो उहीँ लान्छु दिदी मात्रै भन्नुहोस् हिँडा, तिन चार दिनै बसेपछि हटाइदिन्छु पीडा कुरै। कृष्ण कर्णेल भाइलाई जस्तो एकदम त्यस्तो भन्न त मलाई नआउला, तिन चार दिन बस म सबै हटाइदिन्छु पीडा त भन्नुभयो है। अब एक दिनको पाहुना मिठो मिठो खाऊ, दुई दिनको पाहुना जसो तसो गर, तिन दिनको पाहुना जतासुकै जाऊ त होला नि, जाऊ ल खेलतिर बटुको लिँदै हिँड्ने त होइन म। जब मान्छे आइपुग्छ इन्द्रणीको मेलमा, कुपन डोल त देख्नै पाउन, के को जाउला खेलमा रोकिहाल्छ। धेरै धेरै धन्यवाद, धन्यवाद। के भन्नुहुन्छ बुवा? सबलाई मेरो तर्फबाट भोलि बुझ्दैन, नबुझे पनि भन्नुहोस् न, म कुरा बुझ्छु। सबलाई धन्यवाद छ, सबलाई आशीर्वाद छ, यसो फोटोस् फुलोस्, यो चाहिँ जस्तो त्यो बाटोतिर पचास मैले ठाडो भएको आइघाट गरेर गयौँ, त्यस्तै त्यो रोप भएको चिजलाई नम्बर होस् चुम्रोस् सबैलाई धन्यवाद दिँदै यो माग राख्छु, धन्यवाद। धेरै धन्यवाद छ देवी गुरुङलाई, अत्यन्तै विराम लाग्दा म कृष्ण कणेल र इन्द्रणी भेट्नुपर्छ भन्ने त्यस्तो यो शक्ति आयो। म जाँदा जाँदै अन्तिममा आजसम्म यो भेडी खर्केलाई, यो भाकालाई र युकेमा गएका कलाकारलाई सबभन्दा माया गरेर धनबहादुर गुरुङलाई यो श्रृङ्खलामा एउटा शब्द भनेर म कृष्ण गुरुङ दाई तपाईँलाई धेरै धन्यवाद छ। अक्कल विरय गुरुङ जहिले पनि म लमजुङ तनाउमा जाँदा साथ दिने, तपाईँलाई पनि धेरै धन्यवाद छ। के भन्नुहुन्छ दाजु अन्तिममा जाँदा जाँदै? अन्तिममा जाँदा जाँदै पहिला सर्वप्रथममा पहिलो सुरु इन्द्रणीको सम्पूर्ण कलाकार अनि हाम्रा आदरणीय कृष्ण कर्ण बाबुलाई, अहिले कलिको कृष्ण र हजुरलाई नमस्कार गर्छु, र साथै यो ठाडो भाका देवबहादुर दुर्गा पञ्चसुब गुरुङले आविष्कार गरेको कर्पुटारमा, र यो कर्पुटारे भाका ठाडो भाका लोप हुँदै गएको थियो, यसको लागि हामीले देवी गुरुङ र मैले पहिलो सुरु चाहिँ सुरुवात गर्ने हामी कलाकारहरू चाहिँ खोज्यौँ, चारैतिर खोजेर कर्पुटारे भाकालाई चाहिँ पहिलो सुरु मिडियामा लाने कोसिस गर्यौँ, र अलिमिया उहाँलाई हामीले एउटा लौन, हामी अलिमियाको महोत्सवमा गइयो, त्यतिखेर चाहिँ अब खिच्नु त खिच्यो, मिडियामा चाहिँ देखाउने कसैको पनि भएन, शक्ति त कसैको पनि थिएन हाम्रो आदि राज्यभरिमा। त्यतिखेर मैले अलिमियाको छोरा हबिमियालाई, लौन यो ठाडो भाका लोप भयो मिडियामा देखाउँ भनेर त्यहाँ बल्ल रेकर्डिङ गर्यो, त्यो अलिमियाको घर नेर समीको चौतारीमा हनिमियासँगै हो मलाई थाहा छ त्यो योजना गरेर मिडियामा ठाडो भाका निकालियो, बल्ल दोस्रो चाहिँ हामीले सुन्दर बजारमा सुरु गऱ्यो, सुन्दर बजारबाट थानसिङमा गऱ्यो, त्यहाँबाट हामीले कर्पुटारमा गऱ्यौँ, गर्दा गर्दै अहिले यो व्यापक रूपमा चाहिँ विश्व जगतमा चाहिँ अहिले दर्शकहरूले चाहिँ यो ठाडो भाका हेर्दैछन्, त्यो हाम्रो क्यासेट छ जो हामीले जो फोटो परम्परा केश बहादुर गुरुङले खिच्यो। हजुर दर्शकबिन, कलाकार भूपेशनाथ योगी मोडेल हुनुहुन्छ, नृत्य निर्देशक हुनुहुन्थ्यो, उहाँ क्यान्सरबाट निकै ग्रस्त हुनुभयो, उहाँलाई धेरै पैसा पनि उठेन, उहाँ भारतमा जानुभएको छ, यतिखेर मलाई फोन आयो, उहाँलाई भारतमा औषधि किन्ने पैसा छैन अरे, त्यस कारण मैले औषधि किन्न कति पर्छ, महिनाको 20,000 लाग्छ भन्नुभएको छ, मैले अस्तिको महिनामा पनि दिएँ, यो महिनामा पनि यो 20,000 तपाईँले लैदिनु र पठाइनु होला। एकजना कलाकार पैसा नपाएर उता मरिरहेको म देख्न चाहन्न, त्यस कारण यो पैसा हामी छमरुङ जाँदाखेरि र उता 1,83,000 भएछ, आधा भन्दा बढी इन्द्रणीको लागि थियो, तर नामेरो लडायो, मैले एजो होल पैसा इन्द्रणीलाई नराखेर सबै बाँडिदिएपछि भगवान् खुसी हुन भने, र तपाईँलाई 20,000 भूपेशनाथ
योगीलाई पठाइनु होला है तपाईँ। हस् धन्यवाद। मलाई कस्तो छ अहिले? उहाँलाई अहिले लगभग 3-4 महिना भइसक्यो, बल्ल पनि राख्नु भएको छैन होइन, भन्नाले चाहिँ अहिले ऊ सन्चो भइरहेको छ अहिले। उहाँ चाहिँ इन्डियाको इन्दरमा हुनुहुन्छ होइन, जस्तै ब्लड क्यान्सर अनि किडनीको लागि चाहिँ आफू मात्र नभएर उहाँले अरू बिरामीलाई पनि औषधि सबै बिरामीलाई गर्नुभएको छ। उहाँले टिका बुढा थोकीलाई चिनाएकै इन्डियामा लगेर मृगौलाको लागि उहाँले हो वास्तवमा भूपेशनाथ योगीले, उहाँको निको होस्। आएर इन्द्रेणी एउटा मेरो जोडीले यसरी हाँकिराख्दा मेरो यो महिनाको पेन्सनबाट रु 5,000 रुपियाँ इन्द्रेणीको व्यवस्थापनको लागि भन्नुभयो, त्यसका लागि जोडीलाई 5,500 धेरै राम्रो। के भन्नुहुन्छ जोडी? जोडी कृष्ण लगायत इन्द्रेणी परिवारलाई मेरो हार्दिक बधाई र उत्तर उत्तर प्रगतिको कामना गर्दछु। मेरो नाम इन्द्र जङ्गदुरा, घर लमजुङ, मध्य नेपाल नगरपालिका नेटा लमजुङ, हाल बानियाटार काठमाडौँमै बस्छु। मेरो आमा बाबा कर्णबहादुर दुरा र आमा तोलामाया दुरा हाल युकेमा हुनुहुन्छ। अहिले भर्खर फोन गर्नुभएको थियो, कता बाबु भन्नुभयो, म इन्द्रेणीमा आएको भने, अनि आमाले लो त्यहाँ गएको भयो कृष्ण बाबुलाई आमाको तर्फबाट भनेर 5,000 रुपियाँ दिए भन्नुभयो। त्यही भएर म कृष्ण दाईलाई जसलाई दिन चाहनुहुन्छ तपाईँले दिनुहोला भनेर म उहाँलाई 5,000 दिन चाहन्छु। र कृष्ण दाईको कामले गर्दा सबै हाँसी हाँसी जान्छन् र यसरी नै यो इन्द्रेणी 100 साल जियोस्, उहाँ पछि कोही अर्कोले अभिभार लियोस् भन्ने म शुभकामना दिन चाहन्छु। लदाइयो थोलामाया दुरा आमा र बुवालाई म यहाँबाट ढोग गर्छु। धेरै धन्यवाद अशक्त व्यक्तिलाई, तपाईँले पठाएको पैसा जानेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको आयु 100 वर्ष होस्, स्वस्थ होस् जीवन। धेरै धन्यवाद। ल जानु। काँठे क्षेत्रको कला र संस्कृति, हरेक नेपालीको शान, हाम्रै संस्कृतिको संरक्षण गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ राष्ट्रिय काँठे लोक दोहोरी महोत्सव 2076 फागुन 16-20 गतेसम्म टुँडी खेलमा भव्य रूपमा हुँदैछ र त्यो टुँडी खेलमा काँठ एरियाका सशक्त कलाकारहरूको एकसाथ प्रस्तुति हेर्न तपाईँ नेपालभरिका सम्पूर्ण दर्शकहरू अथवा विश्वबाट नेपाल आउने क्रममा 2020 पर्यटन वर्ष मनाउनका लागि आउने अथवा अरू कामले आउने टुँडी खेलमा 16 फागुनदेखि 20 गतेसम्म आउनुहोला। उद्धुमै मचिँदैछ, त्यहाँ निकै रमाइलो हुँदैछ। हाम्रो नवराजले के भन्दै हुनुहुन्छ? आउनु त। यो काँड क्षेत्रको कला र संस्कृति गौरवपूर्ण शान, हाम्रै काँड क्षेत्रको यो संस्कृति बचाउने र यसको प्रवर्धन गर्ने हाम्रो अभियान भन्ने मुख्य नाराका साथ राष्ट्रिय काँठे लोकदिन महोत्सव 2076 हामीले आयोजना गरेका छौँ र यसमा सम्पूर्ण हाम्रो काँड क्षेत्रका अग्रश्रष्टादेखि अनुसम्म सबै आयोजक टिम बनेर बनेको यो ऐतिहासिक कार्यक्रममा यहाँहरूको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैको सहभागिता होस् र हाम्रो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य रूपमा सफल पारिदिनु हुन म सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। फागुन 16-20 गतेसम्म टुँडी खेल आउँ, सबैजना रमाउँ। दर्शक भने सुर्खेत पञ्चपुरी नगरपालिका वार्ड नम्बर 5 मुरीमुरी निवासी 32 वर्षका क्यान्सर पीडित टेकबहादुर सुनारको मिति 2075/12/29 गते उपचारको क्रममा निधन भएको छ। टेकबहादुर सुनार यहाँ आउँदा औषधि किन्ने पैसा पनि थिएन, अझ हामीले यहाँबाट अस्पतालसम्म पनि पुर्यायौँ। उहाँको अवस्था बाँच्ने जस्तो भएन, केही दिन राखेर त्यहाँबाट सुर्खेतमै पठायौँ। मलाई लाग्छ इन्द्रेणीमा आएपछि धेरै आर्थिक रूपमा जिन्दगी बेहाल भएको टेकबहादुरको परिवारमा आर्थिक रूपबाट भने उतार चढाव आयो। उहाँलाई सकभर हामीले सहयोग गऱ्यौँ। उहाँको छोराछोरीलाई पढाउने व्यवस्था पनि इन्द्रेणी मार्फत दर्शकले गरिदिनु भयो। भीमबहादुर सुनारको नेतृत्वमा दुबईबाट प्राप्त रकम 13,005 मध्ये हावाहुरीले क्षति पुर्याएको तराईका 12 पर्सामा 6,000, बुद्धिमान कुँवरको लागि 2,000, इन्द्रेणीको लागि 2,000, सुर्खेतका टेकबहादुर सुनारको लागि 3,000 भन्नुभएको थियो। त्यो पैसा हेर्नुहोस् त आज ल्याएका छौँ। टेकबहादुर थापा, श्रीमती निर्माया थापा तथा छोरीहरू देवकी थापा र नवीना थापा लगायत सपरिवार भुटान डाँगना नेपालको पत्री शनिसरी हाल क्याम्प अस्ट्रेलियाको ताजमनियममा बसोबास गर्दै आउनुभएको छ। उहाँहरूले एउटी छोरी कक्षा 10 सम्म यो नानीलाई पढाइदिनु भन्नुभएको छ र पैसा दिइराख्नु भएको छ महिनाको। उहाँलाई धेरै धन्यवाद छ। उहाँहरूले यसभन्दा अगाडि टेकबहादुर सुनारको उपचारको लागि 36,000 पठाउनु भएको थियो भने अहिले टेकबहादुरको निधन भएपछि बच्चाको पढाइ र परिवारको व्यवस्थापनको लागि भनेर 16,000 पनि पठाउनु भएको छ। साथै पुनः उहाँहरूको 2076/10/16 गते निजको परिवारको पढाइ र व्यवस्थापनको लागि 24,300 लगाउने कपडा समेत पठाउनु भएको छ। आज उहाँलाई हस्तान्तरण गर्दैछौँ जम्मा 43,300 नगद र योभित्र यो नानीहरूलाई लगाउने ओर्ने सबै चिज कपडा हुँबाट आएको छ। जोरदार ताली। दुःखका दिन आइरहेका छन् होला अनेक खाँचो, लाउनुहोस् बहिनी यहाँभित्रको सामान झिक्ने साँचो र यो 43,300 रुपियाँ छ। निकै पीडा थियो उहाँको घरमा। यहाँदेखि मेरो श्रीमानलाई उपचार गर्ने पैसा पाएनौ। यहाँ इन्डियनमा कार्यक्रममा धेरै सहयोग गर्नुभयो। मेरा छोराछोरी बालबच्चा भित्र पढिरहेका थिए, अझै पनि मलाई आश लागिरहेको छ।
मेरा छोरा छोरी भित्र भर त्यही श्रीमानको परानी हुन्छ कि भन्ने वास्ती परानी भएन। दाईलाई धेरै धेरै धन्यवाद छ। मैले यो सुर्खेतको गाउँ भन्ने मैले चिनेकै थिएन, काठमाडौँ भन्ने गाउँ मैले चिनेकै थिएन। मेरा श्रीमानमा लाग्दाखेरि छोराछोरी लाग्दाखेरि यो गाउँ मैले देखेँ। दाईलाई धेरै धेरै धन्यवाद छ। मैले यो गाउँ ठाउँमा थाहा भएको थिएन, गाडी मैले थाहा थिएन, यति लामो सफर मैले आएको थिएन। अलि छोराछोरीको निम्ति मैले यति लामो सफर आएर मैले गाडीमा रात रातै दिन दिनै आएको छु। दाई धन्यवाद छ हजुरलाई। दर्शकबिन हेर्नुहोस् त, एउटा कर्म गरेर खानेको घरमा श्रीमान नै सबै पैसा सकेर निधन भएपछि कस्तो अवस्था हुन्छ? यदि इन्द्रेणी नभए कल्पना गर्नुहोस् त, दुखी गरिब धेरै मानिसको अवस्था कस्तो हुन्थ्यो होला। आज हुनुहुन्न हाम्रो बुवा, हुनुहुन्न कहाँ जाने, मम्मी भन्दा सुर्के जाने बाबु, हाम्रो बुवा त मरि जानुभयो, किन जाने भन्दाखेरि बाबु यस्तो यस्तो तिमीले पढ्ने सामान आएको थिएँ जाऊँ बाबु भनेर मैले केटाहरूलाई ल्याएर आएको थिएँ। अझै पनि मलाई धेरै राम्रो छ दाई, मैले दाईलाई कहाँ भेटौँ भन्ने जस्तो लाग्थ्यो, त्यही भएर मैले भेट्न आएको छु दाई, धन्यवाद छ। नानी कतिमा पढ्छौ? नानी हेर्नुहोस् त, यो नानीलाई 10 कक्षासम्म पढ्ने व्यवस्था मिलाइदिनेलाई म हृदयदेखि सम्मान गर्छु। तपाईँको जय होस्। यस्तै छ जिन्दगी नेपाली समाज। अनि हामी रात दिन खाइ नखाइ, म त बिहानको खाना कहिले बेलुका कहिले त खानै बिर्सिन्छु। त्यस कारण धेरै धन्यवाद। इन्द्रजङ दुराले 2000 दिनुभयो, जाने बेला भाडा होला लाउनुहोस् भनी धेरै धन्यवाद छ। यसै गरी कलाकार हाम्रो आदरणीय अभिभावक कृष्ण गुरुङले 2000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। कान्छाराम श्रेष्ठले 500, उहाँलाई पनि धेरै धन्यवाद छ। उपेन्द्र धितालले 1005, उहाँलाई पनि धेरै धन्यवाद छ। सरोज लामिछाने मिठो गीत गाउने कलाकार, उहाँले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी कलाकार लोकगायक दीपक आचार्यले 500 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। त्यसै गरी कलाकार राजेश ढकालले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी नवराज घोरासैनीले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी कलाकार श्रवण मिश्रले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी कलाकार रुद्र केसीले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। यसै गरी धनबहादुर गुरुङज्यूले धनबहादुर गुरुङले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। चन्द्रमणि गौतमजीले 2000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी तारा कुवरले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद छ। त्यसै गरी विष्णुमाया गुरुङले 505 दिनकै आएर फ्रीमा नाच्नुहुन्छ, तपाईँको जय होस्। रिना सापकोटाले 505 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। लीला कार्कीले 505 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। त्यसै गरी नवराज ढुङ्गानाजीले 1000 दिनुभयो, कलाकार उहाँलाई धेरै धन्यवाद। मालिका भण्डारीले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। कलाकार राजेन्द्र भण्डारीले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। गायिका सीता थापाले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। गायिका निरु कार्कीले 500 दिनुभयो, उहाँलाई धेरै धन्यवाद छ। कलाकार घमेश दुलालले 1000 दिनुभयो, उहाँलाई पनि जोरदार ताली घमेश दुलालजीलाई। इन्द्र प्रभा अधिकारीले 500 दिनुभयो, उहाँलाई धन्यवाद। गर्जलाल गिरीले 500 दिनुभयो, सधैँ फ्री नाच्नुहुन्छ, उहाँलाई धेरै धन्यवाद छ। सीता दुराले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। यसै गरी उत्तम गुरुङ दिदीले 1105 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। हेर्नुहोस् त, एक्लै थुकी सुकी हजारौँ थुकी सागर भनेको यही हो मानव तीर्थस्थल इन्द्रेणी। जसले इन्द्रेणीमा सहकार्य गर्नुहुन्छ 9841-48-98-35 व्यवस्थापक भक्तबार देउवा अनि प्रतिमा कणेल र नवराज न्युरे, 9841-039-257 प्रतिमा कणेलको नम्बर पनि हो। आजकल धेरै बिजी हुन्छु, मलाई फोन नगर्नुहोला, उहाँहरूलाई नै गरेर सबै आफ्नो काम भन्नुहोला। बहिनी 68,000 भएछ, हामीले 43,000 लिएर आएको थियौँ, हिम्मले सबैले दिनुभयो, धेरै धन्यवाद छ। बिहान 12 बजीबाट आउनुभएको, रातिको यति बजीसक्यो, पालो आएको छैन, तैपनि कुर्नु भएको छ, म पनि त सुख गरिया छैन देख्नु भएको छ, त्यस कारण धेरै धन्यवाद छ। सम्पूर्ण नवराज घोरासैनी गमेश दुलालजी लगायत त्यहाँको टिमलाई के भन्नुहुन्छ भाइ? यो सबर यो इन्डियनी टिमलाई म सर्वप्रथम धन्यवाद दिन्छु, र यहाँका सम्पूर्ण यहाँ भनौँ स्टुडियोमा बसेका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई पनि धन्यवाद दिन्छु। हामीले उहाँले कुरा निकाल्नु भयो, मैले वीरस्थल ल्याएँ, भाइलाई धेरै गरेँ, अब के गर्ने, केही उपाय नभएर उहाँले मैले अब उहाँ र म नजिकको मान्छे हुँ, मैले यस्तो यो अब स्टुडियोबाट हेरेर त्यो कुरा होइन, मैले अब अन्त्यैबाट सुनेको थिएँ, कृष्ण कोटेसँग गयो भने यस्तो यस्तो काम गर्नुहुन्छ उहाँले भन्ने कुरा मैले सुनेको थिएँ, त्यो भएर म यहाँ आएँ। यहाँ आइसकेपछिमा वीरस्थलमा पैसा दिने नभएर मैले त्यहाँबाट यहाँ आएर उहाँले कति 45,000 रुपियाँ सुरुको दिनमा 45,000 ल्याएर दिनुभएर यहाँबाट त्यहाँ गएर त्यहाँ तिरेँ, त्यहाँबाट भाइलाई उहाँले धेरै गर्नुभयो। मैले अहिले यसो हेर्दाखेरिमा यो देशका देश चलाउने राष्ट्र चलाउनेले पनि आज कृष्ण कणेको जस्तो काम कुनैले कसैले पनि गर्न सकिएको छैन। यहाँका तडपिरहेका सम्पूर्ण यहाँ जनता दुखी
कुना कन्दरामा सिटा मल्न पाएर एउटा झोल्न पाएर एउटा भनौँ क्यान्सर पीडित अथवा हातखुट्टा हरेक किसिम विभिन्न किसिमका पीडा भएका मान्छेहरूले कुनै पनि उपचार गर्न पाएका छैनन्। यो कति अन्य अत्याचारी कुरा छ हजुर। यो त्यस कारणले यो राज्यको मा राज्यमा बस्ने मान्छेले अब हामीले खबरदारी गर्नु जरुरी छ। टेकबहादुर थापालाई पनि म यसै भनौँ यो स्टुडियोबाट म धन्यवाद दिन चाहन्छु। आशा र भरोसा छ सबैलाई सम्पूर्णै भनौँ नेपाली दाजुभाइ दिदीबहिनी भनौँ मुलुक खाडीमा गएर बसेका छन् तिनीहरूले भनौँ हस् धेरै धेरै धन्यवाद छ। हस् त दर्शकबहिनी धेरै धन्यवाद छ। ल समाउनुहोस् जानुहोस् है। त्यस्तै केही दुःख पऱ्यो भने भन्नुहोस् है। तिर्न गर्नुहोस् ल ल जानुहोस्। हस् त दर्शकबहिनी आजको कार्यक्रमबाट हामी सबै युनिट बिदा हुन्छौँ। नमस्ते यहाँका क्षणहरू सुखद रहनुहोस्।